बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा पछिल्लो 2 पटकमा गरी नियुक्त भएका मन्त्री परिषदका 20 सदस्यलाई काम गर्न नदिन सर्वोच्च अदालतको अन्तरिम आदेश, उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू तथा राज्य मन्त्रीहरूलाई तोकेको पदको काम नगर्नु, गर्न नदिनु, नदिलाउनु भनी सर्वोच्च अदालत नियमावलीको नियम 49 बमोजिम विपक्षीहरूको नाममा अन्तरिम आदेश जारी भएको छ। अदालतको आदेश कस्तो देखिन्छ? यो बोल्ड छ, सुस्पष्ट छ। मलाई लाग्छ अदालतले जे कुरो बोल्नुपर्ने हो, भन्नुपर्ने हो स्पष्ट रूपमा राखेको छ। संवैधानिक कानूनका प्राध्यापक विपिन अधिकारी र अन्तर्राष्ट्रिय प्रसङ्गमा म्यानमारको माण्डले सहरमा सेना र स्थानीय मिलिसिया बीच झडप। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। स्पेनको मन्त्री परिषदले सन् 2017मा स्वतन्त्रताका निम्ति विफल प्रयास गरेकोमा देशद्रोही ठहर भई जेलमा रहेका 9 जना क्याटालान पृथकतावादी नेताहरूलाई माफी दिएको छ। ती राजनीतिज्ञ तथा अभियानकर्मीहरूलाई सन् 2019मा 9 देखि 13 वर्षको कारावास सजाय सुनाइएको थियो। प्रधानमन्त्री पेड्रो सान्चेजले उनको सरकारले क्याटालोनिया र बाँकी स्पेनबीच मतभेद ल्याएको मुद्दामा वार्ताको सम्भावना बढाउन आफ्नो सरकार इच्छुक भएको बताएका थिए। म्यानमारको सैनिक सरकारले भनेको छ माण्डले सहरमा भएको झडपमा उसले 4 जना विपक्षी लडाकुलाई मारिदिएको छ भने 8 अन्यलाई पक्राउ गरेको छ। सैन्य शासनको विरोध गर्दै आएको समूहले प्रयोग गर्दै आएको एक बोर्डिङ स्कुलमा छापा मार्दा आफ्ना फौज विरुद्ध साना हतियार तथा ग्रेनेड प्रहार भएको सेनाले जनाएको छ। विपक्षी समूहले 2 सैनिक पनि मारिएको बताएको छ। यो घटनाले सैन्यको विरुद्धको सङ्घर्ष नयाँ चरणमा प्रवेश गरेको देखाएको छ। चीनको सिन्ज्याङ क्षेत्रमा संयुक्त राष्ट्रसङ्घका मानवाधिकार प्रमुखलाई तत्काल र बेरोकटोक पहुँच दिन क्यानाडाको नेतृत्वमा 41 देशले आह्वान गरेका छन्। उनीहरूले राष्ट्रसङ्घको मानवाधिकार परिषदलाई आफूहरू उइगर मुस्लिमहरूको बसोबास रहेको सिन्ज्याङमा 10 लाखभन्दा धेरै मानिसहरूलाई जथाभावी पक्राउ तथा अपमानजनक व्यवहार भोग्न बाध्य पारिएका विवरणको अनुसन्धान गर्न इच्छुक रहेको जनाएका छन्। संवाददाता इमोजेन फोक्स भन्छन्, अमेरिका, युके, जर्मनी, फ्रान्स, अस्ट्रेलिया, जापान तथा अन्य दर्जनौं देशले समर्थन गरेको उक्त वक्तव्य क्यानाडाको दूतले पढेर सुनाएका थिए। सिन्जियाङमा 10 लाखभन्दा धेरै मानिस बन्दी बनाइएका, यात्रा दिइएका, जबरजस्ती श्रममा लगाइएका तथा यौन हिंसा भएका विवरण उनले उद्धृत गरेकी थिइन्। संवाददाता इमोजेन फोक्सको भनाई, उक्त आह्वान कुनै प्रस्तावको रूपमा भने नआएको भए तापनि त्यसबाट बेइजिङ क्रुद्ध बनेको छ। ती देशहरूको कदमप्रति प्रतिक्रिया जनाउने क्रममा चीनका राजदूतले क्यानाडाद्वारा उसको देशमा जनजाति समुदायका मानिसहरूलाई गरेको व्यवहारको तीखो आलोचना गरेका थिए। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले उनको देश अफगानिस्तानमा शान्तिका निम्ति अमेरिकासँग साझेदारी गर्न तयार रहेको तर आफ्नो देशमा कुनै अमेरिकी सैन्य अखाडा राख्न अनिच्छुक भएको बताएका छन्। वाशिङटन पोस्ट पत्रिकामा लेख्दै उनले त्यस्तो गर्न दिए पाकिस्तान आतंकवादीहरूद्वारा हुन सक्ने बदलाको कारबाहीको निशानामा पर्न सक्छ। संवाददाता अनवरसन इतिराजन भन्छन्, विगतमा छिमेकी अफगानिस्तानमा द्वन्द्वरत पक्षहरूबीच कुनै एकको पक्ष लिएर आफ्नो देशले गल्ती गरेको उनले बताए। आफ्नो देशमा अमेरिकी सैन्य अखाडा राख्न नदिने प्रधानमन्त्री खानले प्रश्न बताए पनि पाकिस्तानमा शक्तिशाली सेनाले भविष्यमा के कस्तो निर्णय गर्ला भन्ने चाहिँ प्रश्न छैन। संवाददाता अनवरसन इतिराजनको भनाई, अहिले पाकिस्तान र अमेरिका दुवैको साझा स्वार्थ भनेको स्थिरता र आतंकवादको अन्त्य नै रहेको पनि उनले जनाए। भारतमा दैनिक कोरोना भाइरस संक्रमणको संख्या 3 महिना यता पहिलोपटक 50,000 भन्दा कममा झरेको छ। पछिल्ला आँकडामा त्यहाँ एक दिनमा करिब 42,000 संक्रमित थपिएको पाइएको छ। यसबीच सरकारले खोप अभियानलाई पनि तेज बनाएको छ। सोमबार भारतभरिमा एकै दिन करिब 80 लाख मात्र खोप लगाइएको थियो। प्रमुख विपक्षी दल कांग्रेसले भारतले सम्भावित तेस्रो लहरसँग जुझ्न औषधि, अक्सिजन अनि पर्याप्त अस्पताल शैय्याहरूको बेलैमा झोक गर्नुपर्ने बताएको छ। अप्रिल र मे महिनामा भारतमा घातक दोस्रो लहर फैलिएको थियो। त्यतिखेर त्यहाँका अस्पताल तथा घाटहरूमा चर्को दबाव परेको थियो। हालसम्म भारतमा झन्डै 3,90,000 मानिसहरूको कोभिडका कारण ज्यान गइसकेको छ। र बङ्गलादेशमा अधिकारीहरूले राजधानी ढाका वरपरका जिल्लाहरूमा कोभिड सम्बन्धी कडा निषेधाज्ञाहरू लगाएका छन्। सार्वजनिक सहित सडक यातायातलाई सहरको प्रवेश बिन्दुबाट प्रवेश बन्द गरिएको छ। कतिपय मानिसहरू ती बिन्दुबाट पैदल वा रिक्साबाट नै कारखाना तथा कार्यालय जान बाध्य भएका छन्। बङ्गलादेशमा दैनिक कोभिड संक्रमण बढेर 4600 पुगेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सर्वोच्च अदालतले पछिल्लो 2 पटक मन्त्री परिषद पुनर्गठनका क्रममा मन्त्री तथा राज्य मन्त्रीमा नियुक्त 20 जनालाई काम नगर्न तथा गर्न नदिन सरकारलाई आदेश दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 21 र जेठ 27 गते गरेको मन्त्री परिषद विस्तारलाई अदालतले अन्तरिम आदेश मार्फत खारिज गरिदिएको हो। संवैधानिक कानूनका एकजना प्राध्यापकले सर्वोच्च अदालतको आदेश उनकै शब्दमा बोल्ड र सुस्पष्ट भएको टिप्पणी गरेका छन्। एक रिपोर्ट। प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको पूर्ण इजलासले पछिल्लो पटक गरिएको मन्त्रीहरूको नियुक्ति संविधानको मूल मर्म र भावना विपरीत भएको ठहर गरेको हो। आदेशबारे सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेल। उप प्रधानमन्त्री तथा राज्य मन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल भएको नभई संविधानको मूल मर्म र भावना विपरीत भएको देखिँदा यी निवेदनहरूको अन्तिम टुङ्गो नलाग्दासम्मको लागि उपरोक्त मितिमा भएको मन्त्री परिषद विस्तारमा परेका प्रतिनिधि सभा विघटन हुनु अघिसम्म कायम रहेका उप प्रधानमन्त्री र मन्त्रीहरू बाहेक अन्य उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू तथा राज्य मन्त्रीहरूलाई तोकेको पदको काम नगर्नु, गर्न नदिनु, नदिलाउनु भनी सर्वोच्च अदालत नियमावलीको नियम 49 बमोजिम विपक्षीहरूको नाममा अन्तरिम आदेश जारी भएको छ। आदेशमा सर्वोच्च अदालतमा दर्ता भएका निवेदनहरूको अन्तिम टुङ्गो नलाग्दासम्मका लागि प्रतिनिधि सभा विघटन हुनु अघिसम्म कायम रहेका उप प्रधानमन्त्री विष्णु प्रसाद पौडेल तथा मन्त्रीहरू क्रमशः कृष्ण गोपाल श्रेष्ठ, वसन्त कुमार नेउमाङ एवं लीलानाथ श्रेष्ठ बाहेकका अन्य उप प्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीहरूको पदको कार्य नगर्नु, गर्न नदिनु र नदिलाउनु भनिएको छ। उसो भए मन्त्री परिषद पूर्ववत अवस्थामा फर्किएको हो भन्ने जिज्ञासामा सर्वोच्च अदालतका प्रवक्ता पोखरेलले भने, आदेशमा उल्लेख गरिएको छ स्पष्ट रूपमा मन्त्री परिषद विस्तारमा परेका प्रतिनिधि सभा विघटन हुनु अघिसम्म कायम रहेका उप प्रधानमन्त्री र मन्त्रीहरू बाहेक अन्य बाँकी उप प्रधानमन्त्रीहरू र मन्त्रीहरू तथा राज्य मन्त्रीहरूको हकमा चाहिँ अन्तरिम आदेश जारी। यसअघि गैर सांसदलाई मन्त्री नियुक्त गर्नु संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतले आदेश दिएपछि जेठ पहिलो साता माओवादीबाट एमालेमा आएका 7 जना मन्त्रीहरू रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरी, मणि थापा र दावा लामा पदमुक्त भएका थिए। यसै सन्दर्भमा हामीले संवैधानिक कानूनका प्राध्यापक विपिन अधिकारीलाई अदालतको आदेशलाई तपाईँले कसरी हेर्नु भएको छ भनेर सोधेका छौँ। यो बोल्ड छ, सुस्पष्ट छ। मलाई लाग्छ अदालतले जे कुरो बोल्नु पर्ने हो, भन्नु पर्ने हो, स्पष्ट रूपमा राखेको छ। यहाँले बोल्ड शब्द प्रयोग गर्नुभयो, कुन अर्थमा त्यस्तो छ यो? अदालतले सामान्यतया धेरै राजनैतिक विषयवस्तु हो भनेर चुप लागेर बस्न पनि सक्दथ्यो, अन्तरिम आदेशलाई पन्छाउन पनि सक्दथ्यो, तर संविधानको जुन एउटा स्पष्ट प्रावधानमा टेकेर निवेदक गएको अवस्थामा त्यसलाई इज्जत गरेको छ अदालतले। यसको दुईटा पक्षहरू छन्। पहिलो कुरा के हो भने प्रधानमन्त्री कार्यवाहक भइसकेको अवस्थामा मन्त्री परिषद पुनर्गठनको संवैधानिक प्रावधान छैन हाम्रो संविधानमा। दोस्रो के हो भने स्थापित संसदीय जुन संस्कृति छ त्यसमा पनि कार्यवाहक भइसकेको प्रधानमन्त्रीले त्यस्तो किसिमको महत्वाकांक्षा राख्नु हुँदैन जसका लागि प्रतिनिधि सभाको विद्यमानता चाहिन्छ, अर्थात् प्रधानमन्त्रीलाई चेक गर्ने पद्धति हुनुपर्दछ भन्ने त्यो मान्यता हो। यो दुवै हिसाबले हेर्दाखेरि अदालतले प्राइमा फेसिया प्रथम नजरमा गरे बिराएको देख्यो, त्यस हुनाले यसलाई सच्याउन आदेश दिएको छ। यो अन्तरिम आदेश हो भनेर बुझ्नु पर्दछ। एकैपटक यति धेरै मन्त्रीलाई काम गर्न नदिनु भन्ने आदेश आएको नजिर छ कि छैन? यसको असर कस्तो हुन सक्छ सरकारको कामकाजमा? केही छैन, त्यस्तो नजिर छैन। मलाई लाग्छ हाम्रोमा मात्र होइन, मैले बाहिरको पनि त्यस्तो पढेको मलाई सम्झना छैन। तर यो जुन अन्तरिम आदेश छ यो बोल्ड भए पनि यसले त्यो मितिमा नियुक्ति भएका या प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मन्त्री वा राज्य मन्त्रीहरूमा नियुक्त गर्नुभएको व्यक्तिहरूलाई स्पष्ट रूपमा त्यो पद बमोजिमको कार्य नगर्नु, गर्न नदिनु, नदिलाउनु भनेर उल्लेख गर्यो। तर त्यस्तो अवस्थामा हिजोको मन्त्री परिषद जुन प्रधानमन्त्रीले आफ्नो म्यान्डेट हुँदैखेरि बनाएको मन्त्री परिषद थियो, त्यो मन्त्री परिषदमा विदा भएका जुन मन्त्रीहरू थिए यो पुनर्गठनका कारणले त्यसका सम्बन्धमा भने अदालतले बोलेको छैन। त्यहाँनिर अलिकति जोड्न खोजे, त्यो सम्बन्धमा बोलेको छैन र अहिले महामारीको समय छ, खोप पनि खरिद गर्नुपर्ने छ, अरू नियमित पनि सरकारका कामकाज छन्। त्यो अवस्थामा प्रधानमन्त्रीले म पुनर्गठनलाई मान्यता यदि दिने होइन भने पूर्ववत अवस्थामा मन्त्री परिषदको जुन आकार थियो त्यसलाई मान्यता दिनु पर्यो, त्यसले काम गर्न पाउनु पर्यो भन्ने त्यस्तो माग
माग दाबी गर्न सक्ने आधार देखिन्छ कि देखिँदैन, अनि त्यो माग दाबी अनुसार त्यो पाउने सम्भावना हुन्छ कि हुँदैन? अब यस्तो छ, अदालतको अन्तरिम आदेशलाई व्याख्या गर्दाखेरि हामी धेरै एक्टिभिस्ट व्याख्या गर्दैनौँ, किनभने यो अन्तिम फैसला होइन। हामीले के बुझ्नु पर्दछ भने अदालतले त्यो विषयमा बोलेन भन्नुको अर्थ अदालत यो मुद्दालाई चाँडोभन्दा चाँडो फरछोट गर्न चाहन्छ र चाँडो फरछोट नहुन्जेलसम्म जुन असुविधा हुन्छ त्यो एउटा नेतृत्वको रूपमा प्रधानमन्त्रीले खप्नुपर्ने हुन्छ। पछिल्लो समय सरकारले गरेका धेरै निर्णयहरू एकपछि अर्को न्यायपालिकाले ट्याउँदै गएको छ। एक थरीले कता कता खास गरेर सत्ता पक्ष कतिपयले न्यायपालिका जुरिस्डिक्सन अलि नाग्न थालेको भने आशयको अभिव्यक्ति दिन थालेका छन्। यहाँ के भन्नुहुन्छ? मलाई त्यस्तो लाग्दैन। अहिलेका जुन 4-5वटा डिसिजनहरू आएका छन् र जुन रूपमा अदालतले आफ्नो भूमिका निर्वाह गरेको छ, मलाई लाग्छ एउटा स्वतन्त्र अदालत र निष्पक्षताका आधारमा गर्नुपर्ने जुन एउटा व्यावसायिक निर्णय हो, अदालतले गरेको त्यही नै हो। तर अब यस्ता विषयहरू के छ भने हाम्रो राजनैतिक संस्कृतिमा पुनर्गठन या मन्त्रीहरू थप्ने कार्य आज मात्र भएको होइन। तर यस किसिमले जुन एउटा देशमा यत्रो ठुलो समस्या आइपरेको बेलामा जसरी यी काम कारबाहीहरू हुँदैछन्, अदालतले अहिले आएर चाहिँ अलिकति सिरियस भएको देखिन्छ। मुद्दा नपरिकन अदालतले हस्तक्षेप गर्ने भन्ने हुँदैन। तर जसरी चाहिँ यो विषयवस्तुहरूमा हामीले देख्यौँ हाउ डिजोल्युसनको केसहरू, यी सबैमा अदालतले संयमपूर्ण नै मैले मान्दछु। त्यो चाहिँ एउटा केवल संविधानलाई मात्र हेरेर हुँदैन, यसमा लामो संसदीय संस्कृतिहरू छन् जसलाई छोडिदियो भने संसदीय व्यवस्था चल्न सक्दैन र अहिलेको अवस्थामा अदालतले त्यो कुरालाई समेत ध्यानमा लिएको हुनुपर्दछ। उसो भए सर्वोच्च अदालतबाट आएका पछिल्ला निर्णयहरू सरकार पक्षलाई एउटा आगामी दिनमा के कस्तो काम गर्नुपर्छ वा कसरी संविधानको मर्म र भावना अनुसार कसरी गर्नुपर्छ भन्ने सन्देश पनि हो। एउटा कुरा अदालतले दिएको निर्णय सबैका लागि बन्धनकारी हुन्छ, त्यस हुनाले त्यसलाई विचार पुर्याउनु पर्ने अवस्था सरकारलाई छ। तर अब सँगसँगै हामीले के पनि मान्नु पर्दछ भने सरकारले अवैधानिक गरौँ भनेरै गरेको भनेर सोच्नु हुँदैन, किनभने अब सरकारको पुनर्गठनका लागि आधारहरू थिए। अब त्यो आधारहरू केही चाहिँ हाम्रो कोभिड जुन महामारी छ त्यसका कारणले गर्दाखेरि पनि र अब 6 महिना जुन शासन चलाउनु पर्ने उत्तरदायित्व छ त्यो कारणले पनि गरेको होला। तर त्यसरी गर्दाखेरि पनि संविधानको जुन मापदण्ड छ त्यसलाई छोड्नु हुँदैन। यो के हो भने एक्टिभिस्ट हिसाबले संविधानलाई पढ्ने भन्दा पनि व्यावसायिक हिसाबले गर्नुपर्छ र अदालतको जुन एउटा उपस्थिति छ भन्ने कुराले सबैलाई एउटा माथभर निर्णय कसरी गर्ने भन्नेतर्फ प्रेरित गर्दछ। संवैधानिक कानूनका प्राध्यापक विपिन अधिकारी। कोरोना भाइरस सम्बन्धी एउटा प्रसङ्ग। नेपालमा गत 24 घण्टामा 4500 जना भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको तथा 41 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सो अवधिमा 4954 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार अहिले थपिएका संक्रमितको तथ्याङ्कमा धौलागिरी अस्पतालमा पहिला पुष्टि भएका संक्रमितको संख्या पनि समाविष्ट छ। पिसिआर र एन्टिजन विधिबाट परीक्षण गर्दा तथा पुरानो तथ्याङ्क समायोजन गर्दा 4522 जना संक्रमित बढेको देखिएको हो। नेपालमा पछिल्लो समय डेल्टा भेरिएन्टमा नयाँ उत्परिवर्तन पुष्टि भएको सरकारी विवरणबीच काठमाडौँ उपत्यकामा प्रतिबन्धात्मक नियमहरू खुकुलो पारिएका छन्। यसै सन्दर्भमा हामीले भाइरोलोजिस्ट डाक्टर लुना भट्ट शर्मालाई नेपालमा डेल्टा भेरिएन्टमा भएको नयाँ उत्परिवर्तन कस्तो हो भनेर सोधेका छौँ। दुईटा तरिकाले लिनुपर्ने हुन्छ। भाइरसको म्युटेसनलाई सामान्य रूपमा लिने भन्नाले चाहिँ त्यो नर्मल प्रोसेस हो भनेर भन्ने एउटा तर्क होला। तर अहिलेको केसमा जुन म्युटेसन अहिले जुन भयो त्यसलाई चाहिँ सामान्य मान्न मिल्दैन। त्यो चाहिँ किन मिल्दैन भन्दाखेरि यो म्युटेसन जुन यसमा कुन म्युटेसन पनि भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। यसमा एउटा डेल्टा भेरिएन्टको म्युटेसन जुन छ स्पेसिफिक बीटा म्युटेसन छ यसमा, जसले भाइरसलाई बढी हाम्रो कोषमा फ्युजन भएर फ्युजन अथवा ट्रान्समिसन धेरै हुने परिवर्तन गरेको छ। त्यो एउटा म्युटेसन चाहिँ डेल्टा भेरिएन्टको त्यसको क्वालिटी होइन, क्वालिटीमा चाहिँ एकदमै धेरै फ्युजन हुने र धेरै ट्रान्समिसन हुने। र फ्युजन भनेको कस्तो हुन्छ भने भाइरसको बाहिरको सर्फेस र हाम्रो कोषको हाम्रो सेलको सर्फेस फ्युज भएर भाइरस भित्रभित्रै सर्ने हुँदाखेरि सेलबाट अर्कोबाट अर्को
अर्कोबाट फ्युज हुँदै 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 जाँदा ठुलो, त्यसले गर्दा एन्टिबडी अथवा जुन इम्युन इभेजन भन्छ नि, इम्युनिटीलाई त्यसले छल्न सक्ने भयो, रोग प्रतिरोधी क्षमतालाई छल्न सक्ने भयो एउटा त्यो। अर्को छिटो छिटो संक्रमण पनि गर्न सक्ने भयो। त्यो दुईटा त भइहाल्यो, पहिलाको डेल्टा भेरिएन्ट जुन फैलिरहेको थियो। र त्यसमा अहिले जुन एउटा नयाँ खालको त्यो जुन म्युटेसन थप भएर आयो, यो अहिले हाम्रो जुन देखिएको नेपालमा भनेको, त्यसमा के छ भन्दा यो म्युटेसन पहिला साउथ अफ्रिकामा जुन देखिएको भेरिएन्ट थियो त्यसलाई बिटा भेरिएन्ट भन्छ। त्यो भेरिएन्टमा चाहिँ यो म्युटेसन जुन N417K, यो म्युटेसन कस्तो थियो भन्दाखेरि त्यो साउथ अफ्रिकाको जुन बिटा म्युटेसनको पनि सबैभन्दा प्रब्लम गरेको, सबैभन्दा चाहिँ यो इम्युन इभेजन, यसमा पनि फेरि यो रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ चल्न सक्ने प्लस भ्याक्सिनबाट बनेको जुन एन्टिबडीहरू अथवा जुन हाम्रो रोग प्रतिरोधी त्यो क्षमता छ, भ्याक्सिन लगाएपछि बनेको पनि त्यसलाई पनि छल्न सक्ने भनेर त्यो अलिकति सशङ्कित भएर वैज्ञानिकहरू यसमा बसिरहेको पहिला पनि यो जुन बिटा भेरिएन्टको केसमा पनि। त त्यो म्युटेसन हाम्रोमा पनि देखिनु भनेको मतलब चाहिँ कस्तो भयो भन्दाखेरि, कारण एउटा हाम्रोमा भ्याक्सिन कम्प्लिट भएको छैन। त्यो भनेको एक डोज भ्याक्सिन लगाएको छ धेरैले र कम्प्लिट भएको पनि पुरा होल पपुलेसनलाई चाहिँ भएको छैन। सर्टन सेक्टरलाई थोरै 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 भ्याक्सिनेसन कम्प्लिट भएको छैन। त्यसले गर्दा भाइरसलाई एकदमै सजिलो हुन्छ। त्यो भनेको कस्तो भन्दा भाइरस पहिलो डोज भ्याक्सिन लगाएको मान्छेमा अलिकति हल्का स्टिमुलेसन भएको हुन्छ, एन्टिबडी पुरा भाइरसलाई प्रतिरोध गर्न सक्ने क्षमताको बनिसकेको हुँदैन, मान्छेमा त्यो खालको क्षमता डेभलप भइसकेको हुँदैन भाइरसको अगेन्स्टमा। त्यो कारणले गर्दाखेरि भ्याक्सिनले चाहिँ आफू अनुकूल सजिलो गर्नको लागि चाहिँ म्युटेसन गर्छ र त्यसमा सबैभन्दा उसलाई चाहिने एक डोज मात्र लगाएर चाहिँ बसेको मान्छेहरूकोमा जुन खालको एन्टिबडी अथवा अरू खालको इम्युन रेस्पोन्सहरू देखिरहेको छ त्यसलाई छल्नलाई चाहिँ सायद उसलाई सबैभन्दा सजिलो र गर्नुपर्ने चाहिँ म्युटेसन यो थियो होला सायद। अब अन्त्यमा नेपालमा प्रतिबन्धात्मक कदमहरू खुकुलो पारिएको छ आजदेखि र यस्तो नतिजा देखियो भेरिएन्टको हिसाबले, यहाँको सल्लाह के छ? गभर्मेन्टको तर्फबाट पनि र जनरल पब्लिकको तर्फबाट पनि दुईटा कुरा चाहिँ एकदमै सिरियसली लिनुपर्ने हुन्छ। गभर्मेन्टले चाहिँ आफ्नो हिसाबले अवेरनेस गरिदिनु पर्यो, एउटा जनचेतना दिनु पर्यो, पुरा फैलाउनु पर्यो। त्यो पनि नढाकिकन यसको के हो, यसको असर के हुन्छ, यसले कस्तोसम्म गर्न सक्छ, किन मान्छेलाई अलिकति पनि सिरियसली नभनेसम्म मान्छे डराउँदैन। दोस्रो, सिरियसली उनीहरूले चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ जे हुन्छ खोप ल्याएर अलिअलि ग्रुपलाई मात्र होइन कि सबैतिर चाहिँ एउटा खोप चाहिँ लगाइदिनु पर्यो पब्लिकको तर्फबाट। यो अहिलेको म्युटेसनलाई सिरियसली लिएर जुन भ्यारिएन्ट भनेको छ त्यसलाई खुकुलो पारेको छ, त्यो खुकुलो के कारणले पारेको हो त्यसमा आफू पनि बचेर हिँड्नुपर्छ। पहिलाकै अवस्थामा नर्मल अवस्था आइसकेको छैन है अहिले भनेर आफूले आफ्नो प्रिभेन्सन कसरी गर्ने र पहिलाकै अवस्था लकडाउनकै अवस्थाको त्यो सशङ्कित भएर हिँड्ने बाहिर निस्किँदा पनि त्यति चाहिँ गर्ने चाहिँ हामी दुवै गभर्मेन्टको तर्फबाट पनि आफ्नो काम गर्नु पर्यो र हाम्रो तर्फबाट पनि हामी कन्सियस भएर एउटा रेस्पोन्सिबल सिटिजनको जस्तो भएर चाहिँ हामीले जिम्मेवार नागरिकको रूपमा जिम्मेवार हजुर त्यो गर्नु पर्यो। भाइरोलोजिस्ट डाक्टर लुना भट्ट शर्मा। अब सुनौ तपाईहरूले नै पठाएका प्रतिक्रिया। प्रस्तुत गर्दैछन् साथीहरू सञ्जय ढकाल र रमा पराजुली। भारतबाट आपूर्ति नभएको तथा अन्यत्रबाट पनि पर्याप्त खोप नआएकाले नेपालमा कोभिड विरुद्धको खोप अभियान प्रभावित छ। कोभिसिल्डको पहिलो मात्रा लिएका 65 वर्षमाथिका लाखौं मानिस दोस्रो मात्राको पर्खाइमा छन्। यो अवस्थामा जोखिममा रहेको उमेर समूह र अरूलाई खोप उपलब्ध गराउन कसले के गर्नुपर्छ भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नमा थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। बोधनाथ पौडेल लेख्छन्, राज्यले खोप खरिदका लागि 26 अर्ब रुपियाँ बजेट भाषण मार्फत विनियोजन गरेको छ। अहिले खोप खरिदका लागि भारत अनि केही देशहरूसँग मुख ताकेर नबसौं र खोप खरिदका लागि कमिसनको लोभमा पनि नपरौं। जुन जुन देशहरूसँग कोभिसिल्ड खोपको मात्रा पर्याप्त छ सम्पर्क गरेर चाँडोभन्दा चाँडो खरिद प्रक्रिया अघि बढाई छिट्टै आयात गर्नुतिर लाग्नुपर्छ। ज्येष्ठ नागरिकहरूलाई निराश बनाई सरकारको लाचारी देखाउने गर्नु हुँदैन। आफ्नो जिम्मेवारी र दायित्वबाट नपन्छिकन खोप आयातको लागि बेलैमा पहल गरी बेलैमा दोस्रो डोज खोप लगाइदिनु सरकारको प्रमुख दायित्व हो। पुनिता अर्याल लोहनी लेख्छन्, कसैले केही नगरेर नै यो अवस्था आएको हो। निकास त राजनीतिले नै दिने होला, तर यहाँ त सरकार प्रतिपक्ष सबै सत्ताको फोहोरी खेलमा अल्झेका छन्। आफूलाई नागरिक अगुवा भन्नेहरूको उपस्थिति न्यून र संवेदनाहीन देखिन्छ। पार्टीको जुलुसमा नारा लगाउँदै निस्किनेहरू कहाँ गए थाहा छैन। गोकुल पोखरेल भन्छन्, यस्तो बेला सरकार, प्रतिपक्ष, उद्योगी, व्यापारी आदि सबैले आफ्नो स्थानबाट कसरी हुन्छ खोप ल्याउन पहल र ल्याउन सहयोग गर्नुपर्छ।
यस्तो बेला पैसा, आपसी लडाईँ सबै छाडी जनताको ज्यान जोगाउन लागि परि खोप ल्याएर जनतालाई बचाउने काम गर्नुपर्छ। टेक नारायण पौडेल दयालु लेख्छन्, म भारतमा छु, यहाँ पनि दोस्रो कोभिसिल्ड खोपको हाहाकार छ, पाइँदैन। हस्पिटलका कर्मचारीलाई खुसुक्क घुस दिनुपर्छ। भारतको सर्वोच्च अदालतले विदेशमा निर्यात गर्न रोक लगाएको छ। अब नेपालले भारतको भर गरेर हुँदैन। तत्काल कोभिसिल्ड उत्पादन गर्ने अरू देश वा कम्पनीसँग अति उच्च स्तरबाट पहल गर्नुपर्छ। विशाल रेग्मी भन्छन्, खोप उपलब्ध गराउने प्रमुख जिम्मेवार भनेको सरकार नै हो। सरकारले कूटनैतिक पहलद्वारा विदेशमा आफ्ना भएका दूतावासको परिचालन गरी खोप खरिद गर्ने व्यवस्था चाँडो मिलाउनुपर्छ। जनता रहेन राज्य रहने हो। जनता नरहे कसरी राज्य रहन्छ? तसर्थ खोप लगाउन र जनता बचाउन ढिला नगरौँ सरकार। सुजन पण्डित भन्छन्, आफूलाई नभई अरूलाई दिने कुरा आउँदैन। नेपाल सरकार किन भारतको आशमा मात्रै बसेको छ? उसको सामान उसले रोक्यो त के भयो? त्यसैले सोही खोप उत्पादक अन्य देशसँग समन्वय गरी खरिद गर्नुपर्छ। अनुदानको मात्र आश गरेर हुँदैन। निजी कम्पनीलाई जिम्मा दियोस्, यो समस्या समाधान हुन समय लाग्दैन। भेषराज भण्डारीको भनाइ छ, मुख्यतः सरकारले पहल गर्नुपर्छ, होइन भने प्राइभेट कम्पनीहरूलाई जिम्मेवारी दिनुपर्छ। जनताको हरेक दुःख सुखमा हेरविचार गर्ने दायित्व सरकारको हो। पहल गर्दैछौँ भनेर ढाकछोप गर्ने काम गरेकोमा हाम्रो चित्त दुखाइ हो। हरेक मानिस भगवानको स्वरूप हुन् भन्ने कुरा सरकार र सरोकारवालाले नबुझेपछि सुखको सास फेर्न अत्यन्तै कठिन हुँदो रहेछ। यो कुरा सरकार र सरोकारवालाको कानमा कसले पुर्याइदेला? साँझपखमा नेपाल बाहिरका केही विषय। म्यानमारको दोस्रो ठूलो सहर माण्डलेमा सेना तथा स्थानीय मिलिसिया समूहबीच झडप हुँदा 4 जना विद्रोही मारिएको सेनाले जनाएको छ। मिलिसिया समूहले पनि 2 जना सैनिक मारिदिएको जनाएको छ। सैन्य कु भए यता त्यसको विरोधमा पिपल्स डिफेन्स फोर्स पीडीएफ समूहले सेना विरुद्ध महत्त्वपूर्ण सहरमा झडप गरेको यो पहिलो पटक हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट। म्यानमारको सैनिक सरकारका अनुसार उसले माण्डले सहरमा भएको झडपमा 4 जना विपक्षी लडाकुलाई मारिदिएको छ भने 8 अन्यलाई पक्राउ गरेको छ। सैन्य शासनको विरोध गर्दै आएको समूहले प्रयोग गर्दै आएको एक बोर्डिङ स्कुलमा छापा मार्दा आफ्नो फौज विरुद्ध साना हतियार तथा ग्रेनेड प्रहार भएको सेनाले जनाएको छ। विपक्षी समूहले 2 सैनिक पनि मारिएको बताएको छ। यो घटनाले सैन्यको विरुद्धको सङ्घर्ष नयाँ चरणमा प्रवेश गरेको देखाएको छ। कु भए यता देखा परेका विभिन्न विद्रोही मिलिसिया समूहलाई सामूहिक रूपमा डिफेन्स फोर्स भन्ने गरिन्छ। म्यानमारमा सैन्य सरकारले कु विरोधी प्रदर्शनहरूमाथि हिंसक दमन गरेको थियो। हालसम्म पीडीएफ समूहका कारबाही ग्रामीण भेग वा साना सहरमा सीमित थिए। मङ्गलबार भएको हिंसा त्यसैले नौलो मानिएको छ। विगतमा म्यानमारको सेनाले फौजमाथि पीडीएफका हमलाको बदलामा गोलाबारी तथा हवाई हमला गरेका थिए, जसकारण हजारौं मानिसहरू विस्थापित भएका थिए। फेब्रुअरीमा कु भए यता सुरक्षा फौजहरूले कम्तीमा 873 जना प्रदर्शनकारीहरूको ज्यान लिइसकेको अभियानकर्मीहरूको एक समूहले बताएको छ। सेनाले त्यो सङ्ख्या अस्वीकार गरेको छ। शुक्रबार राष्ट्रसङ्घको महासभाले म्यानमारमा अन्तर्राष्ट्रिय हतियार आपूर्ति रोक्न आह्वान गरेको थियो र सेनालाई नोभेम्बरको चुनावको नतिजा स्वीकार्न भनेको थियो। साथै बन्दी बनाइएका आङ सान सुची लगायत राजनीतिक बन्दीहरूलाई रिहा गर्न पनि उसले भनेको थियो। म्यानमारको विदेश मन्त्रालयले राष्ट्रसङ्घको विज्ञप्ति एकपक्षीय आरोपहरू तथा गलत अनुमानहरूमा आधारित भएको भन्दै खारेज गरेको थियो। चीनले क्रिप्टो करेन्सी भनिने डिजिटल मुद्राको कारोबार रोक्न निर्देशन दिएको छ। सिचुवान प्रान्तमा बिटकोइन माइनिङमा रोका गरेको केही दिन नबित्दै उक्त निर्देशन आएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ रमा पराजुलीबाट। चीनले डिजिटल मुद्रा क्रिप्टो करेन्सीमाथि प्रतिबन्धलाई थप प्रभावकारी बनाउन ब्याङ्क र भुक्तानी सेवाहरूलाई यसको कारोबार रोक्न निर्देशन दिएको छ। गत शुक्रबार चीनले सिचुवान प्रान्तमा भइरहेको बिटकोइनको माइनिङ कार्यलाई रोक्न आदेश दिएपछि यो नयाँ निर्देशन दिएको हो। सोमबार बिटकोइनको मूल्य 10% कम भएको थियो, तर मङ्गलबार भने स्थिर भयो। अप्रिलमा प्रति बिटकोइन 63,000 अमेरिकी डलर पुगेको मूल्य अहिले त्यसको झन्डै आधा छ। सोमबार केन्द्रीय पिपल्स ब्याङ्क अफ चाइनाले हालै मुख्य ब्याङ्क र भुक्तानी सेवाहरूलाई बोलाएर क्रिप्टो करेन्सीको कारोबारमा कडाई गर्न निर्देशन दिएको बताएको हो।
एग्रिकल्चरल ब्याङ्क अफ चाइनाले केन्द्रीय ब्याङ्कको निर्देशन पालना गर्दै क्रिप्टो करेन्सी माइनिङ र कारोबार जस्ता गैर कानुनी गतिविधिलाई रोक्न सबै ग्राहकको खाताको परीक्षण गर्ने बताएको छ। पोस्टल सेभिङ ब्याङ्कले पनि क्रिप्टो करेन्सी कारोबार नगर्ने बताएको छ। मोबाइल र अनलाइन भुक्तानी सेवा अलिपेले गैर कानुनी क्रिप्टो करेन्सी कारोबार रोक्न निरीक्षण प्रणाली विकास गर्ने बताएको छ। गत वर्ष विश्वभरि उत्पादन भएको 65% बिटकोइन चीनमा माइनिङ गरिएको थियो। केम्ब्रिज विश्वविद्यालयको अध्ययनले सिचुआन प्रान्त दोस्रो सबैभन्दा बढी बिटकोइन माइनिङ हुने स्थान भएको देखाएको थियो। बिटकोइन माइनिङमा कम्प्युटरको धेरै प्रशोधन शक्ति र ऊर्जा आवश्यक पर्छ। आज मंगलबार, अब प्रस्तुत छ साप्ताहिक विकल्पको बाटो। सानो जागिरी धान केटाकेटीलाई पाल्न पनि बढी समस्या भएको कारणले कृषि व्यवसाय सुरु गरेको हजुर। व्यवसाय गर्न दियो भने पनि सरकारी कर्मचारीलाई पनि अनियमितता छ, त्यसलाई पनि कम गर्न सकिन्छ होला। हिजोपछि पसलमा चौतारामा बसेर पुरा काट्नु भन्दा यो पेसामा आबद्ध हुन खोजेको हुन्छ। आर्थिक अवस्थालाई पनि यसले धेरै टेवा पुर्याउँदो रहेछ र अनियमित समय पनि खेर जाँदैन। यी सबै सरकारी कर्मचारी हुन्। भ्रष्टाचार र अनियमितता ठूलो समस्या र चुनौती बनेको सरकारी सेवामा सधैँको गुनासो हो तलब कम छ, कसरी परिवार पाल्ने। कर्णाली प्रदेशका यी केही कर्मचारीको समस्या पनि त्यो भन्दा भिन्न थिएन र छैन। उनीहरूमध्ये केही एक्लै त केही सामूहिक रूपमा कृषि कर्ममा लागेका छन्। उनीहरू अनुभव सुनाउँछन्, कार्यालय समय बाहेकको समय सदुपयोग भएको छ भने सरकारी तलबमै निर्भर हुँदाको आर्थिक बोझ हलुका बनेको छ। सकारात्मक सन्देश दिने साप्ताहिक विकल्पको बाटोमा सुर्खेतबाट प्रकाश पन्तले पठाएको यो रिपोर्ट। सरकारी जागिरको भरमा घर व्यवहार धान्न गाह्रो भएपछि अतिरिक्त आमदानीको लागि कृषि व्यवसाय थालेको उनीहरू बताउँछन्। सानो जागिरी धान केटाकेटीलाई पाल्न पनि बढी समस्या भएको कारणले मैले चाहिँ यो कृषि व्यवसाय सुरु गरेको हजुर। जागिरी सँगसँगै सार्वजनिक बिदाको दिनमा पारेर बिहान बेलुका घरको समय निकालेर मैले यो गरेको हजुर। यसको पैसा हाम्रो बच्छ, घर बचाउनलाई मौरी र मह बेचेको पैसाले हामीलाई पुग्छ। सरकारी जागिरसँगै 3 दशकदेखि कृषि व्यवसाय गरिरहेका दैलेखका तिलक नेउपाने कृषि व्यवसाय गर्दा समयको सदुपयोगसँगै आमदानीमा पनि टेवा पुगेको बताउँछन्। दुईटा कुरा छ, एउटा समयको सदुपयोग अनावश्यक खेर समय नजाने, अर्को कुरा आर्थिक चाहिँ उन्नतिको विषयमा पनि लिएर यसलाई जोड्यो भने एकदम दुईटा किसिमले आर्थिक अवस्थालाई पनि यसले चाहिँ धेरै टेवा पुर्याउँदो रहेछ र अनि समय बर्बाद नहुने कुनै पनि समय हजुरको 2 मिनट समय पनि बाहिर चाहिँ खेर जाँदैन। जागिरबाट बचेको समय कृषि व्यवसायमा खर्चिँदै आएका सुर्खेतका सुशील केसीले स्थानीय जातका कुखुरा पालनसँगै तरकारी र घाँस खेती गरिरहेका छन्। कृषि व्यवसायबाट राम्रो आमदानी भइरहेको बताउने उनले किसानहरूकै प्रेरणाले गर्दा कृषि व्यवसाय थालेका थिए। सानैदेखि नै अब कृषिको इन्भाइरोमेन्टमै हुर्केको। एकचोटि यो पशु स्वास्थ्य कार्यालयमा पनि मेरो जागिर भयो। त्यो सिलसिलामा किसानहरूसँग अलिक बटचर्चा भयो, किसान सङ्घको भ्रमण पनि भयो। त्यसले गर्दाखेरि आफूलाई पनि यस्तो गर्न पाएको भए हुन्थ्यो भन्ने लागिरहेको हुन्थ्यो। त्यही सिलसिलाबाट नै यसलाई अब मैले अगाडि लगेको। सरकारी जागिर भन्दा कृषि व्यवसायबाट बढी सम्मान र सन्तुष्टि मिलेको अनुभूति उनीहरू सुनाउँछन्। कालेज पालन गरेका जुम्लाका महाकृष्ण पाण्डे सरकारी सेवाबाट अवकाश पछिको जीवनलाई सहज तुल्याउन कृषि व्यवसाय सुरु गरेको बताउँछन्। हिजोपछि हामी घरमै फर्किने हो। घरमा फर्किँदा पनि हामीले चाहिँ कसैको पसलमा कसैको चौतारामा बसेर पुरा काट्नु भन्दा आफ्नो व्यवसाय नै चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ भन्ने हेतुले चाहिँ यो पेसामा आबद्ध हुन खोजेको हुन्छ। सरकारी जागिरसँगै मौरी पालन व्यवसाय गरिरहेकी सुर्खेतकी इन्द्रा कडेल भने सरकारले कर्मचारीलाई अतिरिक्त आमदानीको लागि व्यवसायमा प्रेरित गर्न सके भ्रष्टाचार मौलाउन नपाउने दावी गर्छिन्। सरकारी जागिर पैसाले मात्रै हरेक कुराहरू चाहिँ पुर्याउन गाह्रै हुन्छ। सपोर्ट गर्यो भने चाहिँ अतिरिक्त पैसा आमदानीको एउटा स्रोत हो। यसले चाहिँ त्यस्ता भ्रष्टाचार गर्नेहरूलाई चाहिँ यो गर्नतिर त्यति आवश्यक पनि छैन कि जबरजन्त घरमा आमदानीका स्रोत हुन्छन्, पैसाले पुग्छ भने किन अरूबाट लिनु पर्यो र। व्यवसाय गर्न दियो भने पनि सरकारी कर्मचारीलाई पनि अनियमितता छ, त्यसलाई पनि कम गर्न सकिन्छ होला सायद। उनीहरू मध्ये केहीले व्यक्तिगत र कतिपयले सामूहिक रूपमा कृषि व्यवसाय गरिरहेका छन्। जागिरको मात्र भर नपरी आमदानीको वैकल्पिक उपाय अपनाउन पनि उनीहरू अरू सरकारी कर्मचारीहरूलाई सल्लाह र सुझाव समेत दिन्छन्। विकल्पको बाटो प्रस्तुत गर्दै थिए प्रकाश पन्त।
यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।